हाई एभ्रिवान, नमस्ते। हजुरहरूलाई प्रियाको किचनमा स्वागत छ। आज चाहिँ मैले हजुरहरूको लागि चाहिँ एकदम पर्फेक्ट हलुवाको रेसिपी लिएर आएको छु। हजुरहरूलाई मेरो रेसिपी मन परेको छ भने प्लिज मलाई सब्सक्राइब गरिदिनु होला, साथसाथै लाइक कमेन्ट पनि गरिदिनु होला। अब साउन महिना लाग्यो है, भगवानलाई चढाउनलाई पनि काम लाग्छ, आफूलाई खान पनि काम लाग्छ। पर्फेक्ट हलुवा बनाउनको लागि चाहिँ हामीलाई यो घिउलाई चाहिँ पगालेर लिनुपर्छ। यो चाहिँ मैले हाफ कप लिएको छु। त्यस्तै गरेर सुजी पनि हाफ कप लिएको छु, अनि चिनी पनि हाफ कप लिएको छु। यो तीनवटा चाहिँ बराबर भयो भने हाम्रो हलुवा पर्फेक्ट बन्छ। त्यस्तै गरेर मैले चाहिँ यो हलुवामा राख्नको लागि यो ड्राई फ्रुट्सहरू पनि लिएको छु। अलिकति काजु छ, अलमन्ड काटेर लिएको छु, र नरियल पनि अलिकति काटेको छु, र यो किसमिस पनि लिएको छु मैले। अब आफूलाई जुन जुन मनपर्छ त्यो अनुसारको लिने हो, नट्सहरू पनि। त्यस्तै गरेर मैले यो क्वार्टर चम्चा यो सुकमेलको पाउडर लिएको छु, र थोरै मैले यो केसरलाई पनि भिजाएर राखिरहेको छु। यसले गर्दा चाहिँ अब रङ पनि राम्रो देखिन्छ, बास्ना पनि राम्रो आउँछ। र यो हलुवामा चाहिँ यो हामीले अलिकति थोरै एक ठुलो चम्चा बेसन पनि हालिदियौँ भने चाहिँ यो हलुवा एकदमै राम्रो बन्छ। पर्फेक्ट हलुवा बनाउनको लागि चाहिँ हामीलाई पानी यो हाफ कपको मेजरले चाहिँ 3 गुणा लिनुपर्छ। जस्तो मैले घिउ, सुजी, चिनी सबै हाफ हाफ कप लिएको छु, त्यही अनुसारले चाहिँ 1.5 कप पानी लिनुपर्छ। ल अब हलुवा बनाउन सुरु गरौँ। मैले हिट अन गरेर एउटा ओक राखिसकेको छु। ओक चाहिँ अलिकति मोटो भइदियो भने चाहिँ राम्रो हुन्छ हलुवा बनाउनलाई। अब यसमा घिउ राखौँ। हिटलाई चाहिँ मिडियम हिटमा राख्नुपर्छ। अब घिउ तातिसकेको छ। अब यो ड्राई फ्रुट्सहरूलाई चाहिँ फ्राई गरौँ। यसमा पहिला काजुलाई गरौँ। यो ड्राई फ्रुट्सहरूलाई फ्राई गर्दाखेरि चाहिँ यो धेरै कडा आगोमा गर्नु हुँदैन, हल्का आगोमा बिस्तारै भुट्नुपर्छ। अब यसमा म नरियल र यो अलमन्ड पनि राखिदिन्छु। यसलाई पनि बिस्तारै भुटौँ। अब यो किसमिस पनि राखिदिउँ। यसलाई हामीले ठुलो आगो गरेर चाहिँ भुट्नु हुँदैन। अब हिटलाई अफ गरिदिउँ। सबै नट्सहरूलाई निकालौँ। ल यो ड्राई फ्रुट्सहरू राम्रोसँग फ्राई भएको छ। अब फेरि मैले हिट अन गरेर ओक राखिसकेँ। अब घिउ तातेकै छ। यसमा अब हामीले यो सुजी राखिदिइहाल्नुपर्छ। र यसलाई चाहिँ हामीले मिडियम हिटमा बिस्तारै भुट्नुपर्ने हुन्छ, धेरै ठुलो हाई गर्नु हुँदैन हिटलाई। यो सुजी चाहिँ राम्रोसँग घिउमा भुटियो भने चाहिँ एकदम हलुवाको बास्ना पनि मिठो आउँछ, हलुवाको कलर पनि राम्रो आउँछ। मैले चाहिँ यो अहिले मिडियम टु लो हिटमा सुजीलाई भुटिरहेको छु। मैले यो सुजी मात्रै भुटेको पनि 5 मिनट भइसक्यो। अब यसमा यो मैले यो बेसन लिएको यो एक ठुलो चम्चा छ, यो यसमा राखिदिउँ। यसलाई पनि अब भुटौँ यो सुजी सँगसँगै। अब यो सुकमेलको पाउडर पनि यसैमा राखिदिउँ। सुकमेललाई तपाईँले कुटेर पनि राख्न सक्नुहुन्छ। अब यो हाम्रो सुजी पनि राम्रोसँग यो भुटिसकिएको छ। अब हिटलाई चाहिँ पुरै लोमा लैजाने, र अब पानी राख्ने। यो पानी चाहिँ 1.5 कप छ। यो हिटलाई लोमा लगेन भने चाहिँ अलिकति तातो भाँडामा चाहिँ पानी उछिटिनु सक्छ। अब यो केसर भिजाको पानी पनि राखिदिउँ। केसर समेतै राखिदिने पनि हुन्छ। अब मिडियम हिटमा पकाउँ। अब यो फ्राई गरेको ड्राई फ्रुट्सहरू पनि हालिदिउँ। अब लास्टमा थोरै चाहिँ यो डेकोरेसनको लागि पनि राख्नुपर्छ। अब यसलाई चलाउँ, मिक्स गरौँ सबै।
अब यो चिनी पनि राखिदिउँ। यो चिनी पनि हाफ कप छ। तपाईँहरूलाई अलिक धेरै गुलियो मनपर्छ भने अझै राख्नु भए पनि हुन्छ। अब चिनीलाई मिक्स गरौँ। अब चिनी राखेपछि अलिक पग्लिन्छ चिनी। सबै चिनी पग्लियो। अब फेरि यो पग्लेको चिनी सुकाउनु पर्छ हामीले। ल हेर्नुहोस् कस्तो पर्फेक्ट हलुवा बनेको छ। ल हेर्नुहोस् त कस्तो नरम, एकदम सबै सुजी पनि राम्रोसँग एकदमै फुलेर पाकेको छ। खाँदा पनि यो एकदमै टेस्टी हुन्छ। कलर पनि कस्तो राम्रो भएको छ। अब हलुवा तयार भइसकेको छ। अब म यसलाई डिस आउट गर्छु है। अब अघिको त्यो नट्सहरूले चाहिँ गार्निसिङ गरिदिउँ। त्यसो थोरै मैले पिस्ता पनि लिएको छु, पिस्ताले पनि सजाइदिउँ माथिबाट। यस्तै गरेर म फेरि अर्को नयाँ रेसिपी लिएर आउने छु। त्यतिन्जेलसम्मको लागि बाई।